नमस्कार आदरणीय श्रोताहरू, तपाईँ सुन्दै हुनुहुन्छ युवासँग मेयर। आज हामी युवासँग मेयर कार्यक्रममा भेरी नगरपालिकाका मेयर चन्द्रप्रकाश खत्रीसँग हामी भेरी नगरपालिकाका युवाहरूको अवस्था, त्यसपछि नगरपालिकाले युवाहरूका लागि गरेका विभिन्न कार्यक्रम तथा नीति तथा रणनीतिका बारेमा पनि हामी छलफल गर्नेछौँ र चालु आर्थिक वर्ष र आगामी आर्थिक वर्षका लागि तय गरिएका नीति निर्माणमा युवाहरूको चाहिँ सहभागिताका विषयमा पनि हामी छलफल गर्नेछौँ। आजको बहस युवासँग केन्द्रित हुनेछ। यतिखेर हामी युवासँग मेयर कार्यक्रम अन्तर्गत तपाईँ रेडियो सुन्ने सम्पूर्ण श्रोताहरू र त्यसै गरी भेरी नगरपालिका आसपासका युवाहरू हुनुहुन्छ भने तपाईँले हामीलाई फोन गरेर तपाईँका आफ्ना आवाजहरू चाहिँ सुनाउन सक्नेछ र ती आवाजहरू हामी मेयर मार्फत जवाब दिने प्रयास गर्नेछौँ। कार्यक्रममा स्वागत छ मेयर साहब। धन्यवाद। हजुर, आजको कार्यक्रममा जनप्रतिनिधिसँग चाहिँ अब रेडियो कुराकानी मार्फत रेडियो बहसमा छौँ र यसमा कोभिडको बेला के कस्ता सचेतनामूलक कार्यक्रमहरू नगरपालिकाको तर्फबाट भएका थिए? सर्वप्रथम त यो कोभिड-19 यो डरलाग्दो महाव्याधि यो मानव हाम्रो पुस्ताले निकै चाहिँ कठिनाइका साथ बेहोर्नु परेको यो एउटा ठुलो दुर्भाग्यपूर्ण महाव्याधि हो। त्यसो भएकाले गर्दा यसले धेरै मानवीय क्षति पुर्याउन पुग्यो। यसका बिचमा भेरी नगरपालिका यसका असरहरूले अछुतो रहन सकेन। त्यसो भएकाले गर्दा भेरी नगरपालिकाले सबैभन्दा पहिले त नागरिकहरूलाई यो महाव्याधिबाट जोगाउनुको निम्ति अधिकतम पहल कदमी र अधिकतम अग्रसरता र जिम्मेवारिता लिनुपर्छ भन्ने सोचका साथ हामीले सर्वप्रथम त स्वास्थ्यसँग अथवा स्वास्थ्य क्षेत्रसँग कुनै खेलबाड नगरिकन बजेटलाई प्राथमिकता दियो। जसको कारण बजेटलाई प्राथमिकता दिने क्रममा हामीले हाम्रो 13वटा वडामै कसरी हुन्छ यो टेस्टिङको दायरालाई बढाउने, त्यसपछि गएर उहाँहरूलाई चाहिँ स्वास्थ्य प्रोटोकलहरूलाई कसरी उहाँहरूलाई चाहिँ सम्प्रेषण गर्ने, उहाँलाई जानकारी गराउने भन्ने सन्दर्भमा हाम्रो चाहिँ सम्पूर्ण स्वास्थ्य कर्मी साथीहरूलाई त्यो खटनपटन, त्यो साधन सामग्री, औषधि यो कुराको निम्ति हामीले भेरी नगरपालिकाले त्यो सम्पूर्ण व्यवस्था गर्न पुग्यो। जसको कारण गर्दा हाम्रो भेरी नगरपालिकाले यो मुलुकका भनेको भन्दा भेरी नगरपालिकाभरिका नागरिकलाई जोगाउनुको निम्ति एन्टिजेन टेस्ट, पिसिआर टेस्टदेखि लिएर अब विभिन्न किसिमका चाहिँ सामाजिक दूरी आदि इत्यादि मापदण्डका बारेमा सम्पूर्ण कुराले हामीले चाहिँ त्यो चाहिँ सबै कुराहरू समयमै गर्न सक्दाखेरि ठुलो क्षति हुन पुगेन। त्यसो भएकाले गर्दा जति चाहिँ हामीले चाहिँ टेस्ट गऱ्यौँ, जसले गर्दा हामीले कोरोना सङ्क्रमितहरूको सङ्ख्या पत्ता लगाउन उनीहरूको चाहिँ सङ्ख्या हामीले थाहा पाउन सफल भयौँ। जसको कारण गर्दा अहिले चाहिँ त्यो भेरी नगरपालिकामा एउटा किसिमको नियन्त्रित अवस्थामा छ। करिब 12 जना अहिले सङ्ख्या भन्दा 13 जना एउटा अफिसियल रेकर्ड छ हामीसँग। त्यसो भएकाले मृत्यु त्यति हुन पुगेको छ। यो चाहिँ देशैभरिमा चाहिँ तुलना गर्ने हो भने भेरी नगरपालिकाले छिटै यसलाई नियन्त्रण लिन सकेको, जसको फलस्वरूप अहिले हाम्रो आफ्नै किसिमको आइसोलेसन छ। हामीले चाहिँ पर्याप्त मात्रामा औषधि अहिले हामी स्टक पाइल गर्न सफल भएका छौँ। अक्सिजनहरू चाहिँ व्यवस्थापन गरेर अक्सिजनको सिलिन्डर हाम्रो 24 घण्टा हाम्रो स्ट्यान्ड बाई छ। त्यसो भएकाले गर्दा भेरी नगरपालिकाले यो कोभिड-19 को बेला कसरी चाहिँ सबैभन्दा बढी हामीले के हो त भने मानवीय क्षति हुन दिनु हुँदैन, रोगबाट जोगाउनुपर्छ भन्ने हिसाबले त्यतातिर केन्द्रित भएको हुनाले यति बेला अन्य विकास निर्माण कार्यहरू अलिकता ओझेल परे, तर स्वास्थ्यको सवालमा चाहिँ हाम्रो पूर्ण तदारुकता र सचेतनाका साथ हाम्रो अभियानहरू अगाडि रह्यो भन्ने म भन्छु। यो हजुर, यसरी यो बिचमा कुराकानी भएर जोड्दै गएर फेरि यतिखेर हामीसँग अहिले प्रत्यक्ष टेलिफोन मार्फत कोही युवा आउनुभएको छ। उहाँको हामी प्रश्न सुन्छौँ। के छ प्रश्न? हजुर, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर, भीम खत्रीजी, तपाईँको जिज्ञासा के छ? हाम्रो मेयर साहबलाई जिज्ञासा के छ? धन्यवाद हजुर, धन्यवाद। हजुर,
हुन्छ, धन्यवाद। तपाईँको जिज्ञासा मेरो साथले दिँदै हुनुहुन्छ यसैमा जवाफ यसैमा। धन्यवाद भीम खत्रीजी, तपाईँको प्रश्नको लागि धेरै धेरै धन्यवाद। अब यो आर्थिक वर्ष 2078-79 को यो बजेट सभाबाट युवा लक्षित कार्यक्रमहरू कस्तो भयो भन्ने सन्दर्भमै तपाईँको प्रश्न केन्द्रित छ। त्यसो भएले गर्दा यो प्रश्न एकदमै चाहिँ हाम्रो युग सापेक्ष र हाम्रो समाजलाई उठाउने हो, समाजलाई अगाडि बढाउने हो भने हामी यस्तै युवाहरू सचेत नहुन्जेलसम्म हाम्रो समाज उठ्दैन होइन। युग बदलिँदैन, समाज उठ्दैन र पुस्ता परिवर्तन हुँदैन। त्यसो भएले गर्दा मैले दिमाग खेलाएको अथवा म केन्द्रित रहेको जस्तै बालबालिकासँग मेयर, किनभने अब एउटा पुस्तालाई हामीले सम्मान गर्ने हो, राम्रा चाहिँ पक्षहरू उहाँको सिकाइ गर्ने हो, नराम्रा पक्षहरूलाई हामीले के हो त भन्दाखेरि हामीले छोडेर जाने हो। त्यसो भएले गर्दा एउटा पुस्तालाई हामीले सम्मान गर्ने हो। तर अब आउने पुस्ता बालबालिका, मैले सुरुमा त बालबालिका भनेको थिएँ, सँगसँगै जोड्न खोजेको कुरा युवा पनि हो। त्यसो भएले गर्दा बालबालिका र युवामा हामीले पवित्र सोचको साथ यो पुस्तामा पूर्ण इमान्दारिता अनुशासनका साथ हामीले धेरै मेहनत गर्न सकेनौँ भने यो पुस्ता बदलिने कुरा, समाज बदलिने कुरा र आउने पुस्तालाई बाटो देखाउने कुरा असम्भव हुन्छ भन्ठानेरै बालबालिकासँग मेयर कार्यक्रम हामीले तर्जुमा गरेका थियौँ। त्यो कार्यक्रम अहिले पनि कन्टिन्यू छ। यो कोभिड-19 को कारणले गर्दा धेरै कुराहरू बिथोलिएको छ, अवरोध भएको छ। त्यसो भएले गर्दा यसका सम्पूर्ण कुराहरू निर्णय भएर एउटा अभियानको रूपमा सूचकसहित जाने भनेर हामीले चाहिँ अभियान पनि चालिसकेका छौँ र अहिले हामी निर्वाचित भएको 5 वर्ष कार्यकालको अन्तिम वर्ष पनि छौँ र यसको मतलब अब विभिन्न कारणले गर्दा अवरोध हुँदा पनि यो कार्यक्रम छोड्यौँ कि भन्ने जिज्ञासा पनि हुनसक्छ। तर त्यो नभएर विशेष अनुदान मार्फत हामीले बजेटको जोहो पनि गरेका छौँ। त्यसो भएले गर्दा युवा लक्षित, बालबालिका लक्षित हामीले चाहिँ एउटा विशेष अनुदान अन्तर्गत हामीले चाहिँ बजेटको पनि छुट्याइसकेका छौँ नगरसभाबाट। त्यसो भएले गर्दा देखिने गरी, अनुभूति हुने गरी र केही एउटा चाहिँ रिजल्ट देखियो है, परिणाम देखियो है भन्ने गरी हामीले कार्यक्रम र योजनाहरू र त्यो योजना बजेट छुट्याइसकेपछि अब त्यो कार्यक्रम कसरी दिने भन्ने सन्दर्भमा अब हामी बस्दैछौँ हामी। किनभने त्यो कार्यक्रमको मोडेल कस्तो रहने होइन, त्यसलाई कार्यक्रम कसरी बढीभन्दा बढी युवा र चाहिँ बालबालिकामा लैजाने, त्यसलाई हामी वर्गीकरण गरेर त्यो सोच्नु भएको हुनाले हाम्रो चाहिँ बजेट छुटिएको छ। तर अब योजना कस्तो किसिमको प्रभावकारी योजना दिने भन्ने सन्दर्भमा पुनः हामी चाहिँ सरकारवाला साथीहरू जस्तै अहिले रेडियो पाइला एफएमले समेत होइन, अब मलाई खुसी लाग्यो। मैले गर्न खोजेको सपनालाई पनि यो चाहिँ पाइला एफएमले मलाई धेरै ऊर्जा दियो। किनकि अहिले चाहिँ अब उहाँहरू चाहिँ युवा लक्षित कार्यक्रम र युवा लक्षित यो मिडियाको कार्यक्रम एकदम पूर्ण जोस जाँगरो साथ अत्यन्तै मेहनत गरेर प्रतिकूल वातावरणमा बिच लागिराख्नु भएको रहेछ। त्यसो भएले गर्दा युवामा नजाउन्जेल हामी सकिँदैन। अहिले युवाहरू अब वास्तवमा भन्ने हो भने अब युवालाई कसरी खेलकुदमा जोड्ने होइन, अब वास्तवमा म आफैले पनि के हो त भनेर भन्दाखेरि अहिले हामी चाहिँ धेरै मान्छे, हामी धेरै युवा साथीहरू अहिले कोरोनाबाट हामीले गुमाउन पुग्यौँ। त्यो के रहेछ त भनेर भन्दाखेरि युवाहरूको खानपिन होइन, युवाहरूको अनुशासन, युवाहरूको चाहिँ अब भोजनको शैली, सुत्ने शैली होइन, त्यसपछि गएर अध्ययनको शैली, यो सबै कुराहरूमा अहिले चाहिँ हाम्रो चाहिँ धेरै कुराहरू तालमेल मिलेको रहेछ। त्यसो भएले गर्दा कोभिड-19बाट सबैभन्दा बढी प्रभावित, ज्यान गुमाउने, यसबाट सङ्क्रमित हुने सबै कुरा युवाहरू छ। त्यसो भएले गर्दा अब युवाहरू, अहिले म भन्छु युवाहरूले कसरी चाहिँ इम्युनिटी पावर बढाउने, आफ्नो चाहिँ रोग प्रतिरोधात्मक क्षमता कसरी वृद्धि गर्ने। त्यसो भएले गर्दा युवाहरू कुलतबाट जोगिनुपर्छ, कुलतलाई छोड्नुपर्छ होइन, लागु पदार्थ दुर्व्यसनीबाट टाढा रहनुपर्छ। त्यो परिवर्तनको यात्रा आफूबाटै सुरु गर्नुपर्छ। हामीले उत्पादनसँग जोडिनुपर्छ, मेहनतसँग जोडिनुपर्छ। हाम्रा त्यस्ता मोटिभेसनल हाम्रा क्लासहरू हुन्छन्, हाम्रा त्यस्ता मेन्टरिङ क्लास हुन्छन्। त्यसले गर्दा पहिला दिमागलाई चाहिँ हामीले चाहिँ एउटा क्लियर एउटा लाइनमा ल्याइसकेपछि त्यो दिमाग अनुसार त्यो चाहिँ हामीले मोटिभेसन, जुन मोटिभेटेड दिमाग अनुसार चाहिँ हाम्रा पाइला, हाम्रा चाहिँ जोस जाँगर, हाम्रा ऊर्जा, हाम्रो कार्यशैली र हाम्रा योजनाहरू बन्नुपर्छ भन्ने म चाहिँ अडान भएको हुँदा अहिले चाहिँ त्यही ढङ्गका योजनाहरू हामी केही समयपछि हामी बनाउँछौँ। हामीले युवा लक्षित, बालबालिका र युवा लक्षित हामीले चाहिँ के हो त बजेट चाहिँ हामीले छुट्याइसकेका छौँ र आवश्यकताको आधारमा त्यो बजेटको पनि हामीले चाहिँ जोहो गर्दै जानेछौँ र बजेट चाहिँ त्यसमा चाहिँ थप गर्दै जानेछौँ भन्ने कुरामा चाहिँ म राख्न चाहन्छु। र अपाङ्गता सम्बन्धी पनि भन्नुभएको छ होइन, अपाङ्गता
सम्बन्धी कार्यक्रममा हामी साँच्चीकै अब यो अपाङ्गता भनेको निकै एउटा चाहिँ नि गम्भीर एउटा चाहिँ नि मुद्दा हो यो। त्यसो भएकाले गर्दा उहाँलाई सामाजिक सुरक्षा भत्ता दिलाउने कुरामा होइन, सामाजिक सुरक्षाको सवालमा अहिले पनि त्यस्ता किसिमका विभिन्न किसिमका मागहरू हामी कहाँ आइरहेको छ। जस्तै हामीले अब अपाङ्गता भत्ता दिने सन्दर्भमा आदि इत्यादि कुरामा हामीले चाहिँ वडामै गएर हामीले चाहिँ क्याम्पेनिङ चलाउने होइन, अब क्याम्पिङ चलाउने, त्यहीँबाट पनि अपाङ्गताको क्याटेगोरी छुट्याएर उहाँलाई यहाँसम्म आउँदाखेरि समस्या पर्छ भनेर हामी टोलमै गएर त्यो क्याम्प चलाएर नै हामीले त्यहीँबाट अपाङ्गताको वर्गीकरण गरेर त्यहीँबाट उहाँलाई चाहिँ अपाङ्गताको कार्ड दिने। त्यसपछि गएर अर्को कुरा के गरिरहेको थियौँ भने हामीले अहिले कति कहाँ गुनासो हामीलाई के आएको छ भने यो ज्येष्ठ नागरिक भत्ता, अपाङ्गता भत्ता, जुन सामाजिक सुरक्षा भत्ता छ हामीलाई पहिलेकै सिस्टम थियो भन्ने कुरा पनि आएको छ। तर कुरा के रहेछ भने अब यो महत्त्वपूर्ण रेडियो कार्यक्रमबाट म के भन्न चाहन्छु भने सबै कुरा डिजिटल सिस्टममा गइसक्यो। हामीले चाहेर पनि जाजरकोट जिल्लामा हामीले छुट्टै सिस्टममा जानुपर्छ भन्ने सकिँदैन। त्यसो पनि यो सदरमुकामको नगरपालिका हामीलाई छुटै छैन भनेर माथिबाट भनिएको छ। त्यसो भएकाले गर्दा यसरी चाहिँ अब एउटा ब्याङ्किङ सिस्टमबाट अथवा ब्याङ्किङ एकाउन्टिङ सिस्टमबाट जाँदाखेरि अलिकता भत्ता दिलाउने कुरामा समस्या त परेको छ। तर पनि भोलि जाँदा के हुन्छ, हामी अभ्यस्त हुन्छौँ। यो पहिलो चरण तपाईँहरूलाई अप्ठ्यारो परेको हुनसक्छ, किनभने यसले गर्दा वित्तीय पारदर्शिता, त्यसमा हुने भ्रष्टाचारका विभिन्न किसिमका ती चाहिँ जुन किसिमको हिजोको समस्या थियो त्यो समस्या निराकरण भएर जाँदो रहेछ अहिले डिजिटाइजेसन। त्यसो भने यसले गर्दा कति अपाङ्ग ज्येष्ठ नागरिकहरूले अप्ठ्यारो महसुस गर्नुभएको थियो, यसलाई अप्ठ्यारो नमानिदिनु होला। एकैछिन एकपल्ट मिहिनेत गर्ने हो, मिहिनेत गर्ने एउटा सिस्टमले तपाईँहरू भोलि अभ्यस्त भइसक्नुहुन्छ, जसले गर्दा तपाईँहरूको पैसा चाहिँ कतै हिनामिना हुँदैन। त्यसो भएकाले गर्दा अपाङ्गता लक्षित कार्यक्रम के हुन सक्छन् भनेर भन्नुभएको छ। अब हामीले अब धेरै कुराहरू माग आधारित पनि हुनुपर्छ भन्ने छ। त्यसो भएकाले गर्दा साथीहरूको चाहिँ अझै पनि माग आउनु पर्यो। माग आइसकेपछि हामीले कार्यपालिकाका बैठकहरूमा घनीभूत छलफल गरेर हामीले हो यो किसिमको मागले साँच्चीकै अपाङ्गता भएका युवाहरूको बालबालिकाहरूको चाहिँ मागलाई सम्बोधन गर्छ भन्ने किसिमको हाम्रो ठम्मै भइसकेपछि हामीले त्यो ढङ्गको कार्यक्रम गर्छौँ। तर बजेट चाहिँ हामीले छुट्याएका छौँ, त्यो कुरा समस्या हुँदैन। हजुर, यसै गरी अर्को एकजना सहभागीले जिज्ञासा राख्नुभएको छ, सुनौँ। धन्यवाद बिसीजी। अब 10 कक्षामा पढ्ने हाम्रो सानो बहिनी अब एउटा पुस्ताको प्रतिनिधित्व गर्नुहुन्छ, उहाँले निकै उत्सुकताका साथ तपाईँले प्रश्न राख्नुभयो। अब मैले भने वास्तवमा जनप्रतिनिधि भएर आइसकेपछि हामीले बाहिरबाट विभिन्न टिका टिप्पणी आफ्ना मतहरू दर्जा गर्नु र भित्र चाहिँ एउटा जिम्मेवारी लिएर काम सम्हाल्नुमा धेरै कुराहरू तालमेल मिलाउनुको निम्ति हामीले सङ्घर्ष गर्नुपर्ने हुँदो रहेछ। त्यसो भएकाले गर्दा अब बालबालिका सम्बन्धी कार्यक्रम तय गर्नु, बालबालिका केन्द्रित विभिन्न किसिमका योजनाहरू अगाडि बढाउनु, बजेटको व्यवस्था गर्नु, त्यसमा कमै दूरदर्शी जनप्रतिनिधिहरूले मात्रै त्यतातिर दिमाग पुर्याउँछन्। होइन भने यस्तै किसिमका सानातिना जे देखिने कार्यक्रम हुन्छ, टालटुले सडक, बाटोघाटो, सिँचाइ, खानेपानी, यतिमै हाम्रा चाहिँ जनप्रतिनिधिहरूको दिमाग र हाम्रा कर्मचारीको दिमाग त्यता मात्रै केन्द्रित हुँदो रहेछ। त्यसो भने सूक्ष्म रूपले अत्यन्तै माइक्रोस्कोपिक अत्यन्तै मसिनो ढङ्गले अध्ययन गर्ने हो भने वास्तवमा मानव चेतना, मानव विकास, यो भौतिक पूर्वाधारको मात्र विकास गरेर होइन कि मानव विकास होइन, मानव चेतना, यसको विकास नगरे चाहिँ हुँदो रहेनछ। त्यसो भएर जो कुरा हाम्रो मैले त्यो कुरा जो कुरामा मेरो बुझाइ थियो त्यो कुराको बुझाइमा धेरै साथीहरू अहिले आइसक्नु भएको छ। जस्तै
म एउटा उदाहरण मात्र भन्न चाहन्छु। कुनै बेला त्रिभुवन माध्यमिक विद्यालयमा एउटा मैले सानो उदाहरणबाट सुरु गर्न चाहन्छु। त्रिभुवन माध्यमिक विद्यालयमा एउटा एउटा चाहिँ रमाइलो मेला होइन, रमाइलो मेलाको एउटा चाहिँ पर्व मनाउने सिलसिलामा एउटा 1 हप्तासम्म चाहिँ त्यहाँनिर चाहिँ एउटा एक किसिमको मेला आयोजना गरेर त्यो चाहिँ एउटा यो जाजरकोट जिल्लाको सबैभन्दा पुरानो माध्यमिक विद्यालय होइन, त्यहाँबाट चाहिँ सयौँ चाहिँ हाम्रा चाहिँ अब प्रभावशाली भनेको मतलब अब एउटा चाहिँ राम्रा राम्रा नागरिकहरू पनि उत्पादन भइसकेका छ। त्यो अवरुद्ध हुने कुरामा मैले सुरुमै म जनप्रतिनिधि निर्वाचित भइसकेपछि मैले यति सङ्घर्ष गर्नु पर्यो। यो शैक्षिक क्षेत्रमा यसरी मेला लगाउने कुरा के मात्र राम्रो हुँदैन भन्दाखेरि मलाई चारैतिरबाट राजनीतिक दलका नेताहरू, त्यसपछि यहाँका चाहिँ विभिन्न किसिमका नागरिक अगुवा, त्यसपछि आयोजककर्ता यस्ताबाट पनि मैले प्रहार सहनु पर्यो। तर पनि मैले भन्न खोजेको कुरा एउटा मात्र परिवर्तन यात्रा गर्न पनि सहयोगी पक्षहरू कमै हुँदो रहेछ र प्रहार गर्ने पक्षहरू बढी हुँदो रहेछ। त्यसो भएकोले गर्दा यसमा टिकेर होइन, यसमा इमानदार साथ टिकेर एउटा सानो उदाहरणले, एउटा सानो मेहनतले पनि यसले ठुलो सन्देश दिन सकिन्छ र यो सन्देश प्राप्त गरिसकेपछि यो सन्देशको बेसमा टेकेर सबै लागि पर्नुपर्छ भनेर चाहिँ म लागेँ। कति कुराहरू त्यो बालबालिका हाम्रो चाहिँ 10 कक्षा मुनि पढ्ने भाइ बहिनीहरूले यो कुरालाई चाहिँ नि नजिकबाट हेर्नुभएको छ र यसलाई मूल्याङ्कन गरिदिनु भएको छ। त्यसो भएकोले गर्दा मैले भन्नु खोजेको कुरा के कस्ता कार्यक्रम गर्नुभयो भनेर हाम्रो सानो नानीले सोध्नुभयो। त्यसले मलाई चाहिँ बालबालिकासँग मेयर कार्यक्रम चाहिँ एउटा चाहिँ त्यो कार्यक्रमलाई चाहिँ तय गर्न, त्यो कार्यक्रम तय गरेपछि त्यो कार्यक्रमले निर्दिष्ट गरेका योजनाहरू, त्यसका लागि बजेट छुट्याउने कुरा, यो कुरामा नगरसभा अथवा त्योभन्दा पहिलाका विभिन्न चाहिँ कार्यपालिका बैठकहरूले त्यसलाई मलाई धेरै कुरालाई चाहिँ बल पुर्यायो। त्यसो भएकोले गर्दा अहिले बालबालिका सम्बन्धी कार्यक्रमका निम्ति सम्पूर्ण ढङ्गले चाहिँ सूचक सहितको एउटा चाहिँ कार्यक्रम, त्यसको चाहिँ डकुमेन्टेसन सबै कुरा चाहिँ पुरा भएको छ। त्यसको चाहिँ डकुमेन्टेसनको सम्पूर्ण कुरा प्रक्रियाहरू पुरा भएको छ। तर अब हामी चाहिँ त्यही कोभिड-19 यो दोस्रो दुईटा लहर, पहिलो लहर पहिलो चाहिँ आर्थिक वर्ष, दोस्रो लहर यो वर्ष, अहिले पनि हामी अहिले यो इन्टरभ्यू गरिरहँदा पनि हामी यो लकडाउनकै बिचमा छौँ, हामी एक किसिमको लकडाउनकै बिचमा छौँ। त्यसो भएकोले गर्दा मैले बजेटको व्यवस्था गरेको छु। अब हेरौँ, अब अहिले पनि तेस्रो कोभिड-19 को तेस्रो सङ्क्रमण अब आउँदैछ भन्ने कुरा पनि छ। तर यसका बिचमा पनि स्वास्थ्य मापदण्डहरू पालना गरेर कसरी अगाडि बढ्न सकिन्छ भन्ने सन्दर्भमा हामी सोचिरहेका छौँ। त्यसो भएकोले सम्भवतः यो असार साउन यो प्राकृतिक विभिन्न किसिमको कठिनाइहरू, जस्तै अब पहाडी जिल्ला यो चाहिँ वर्षात भारी वर्षाको सम्भावना त्यतिकै छ। अब त्यसमा पहिरो आदि इत्यादिको पनि सम्भावना त्यतिकै भएको हुनाले हामी सम्भवतः भदौदेखि विभिन्न योजनाहरू हामी गर्नेछौँ। हामी बालबालिका केन्द्रित, हामी 13वटा वडामा केन्द्रित, त्यसपछि गएर अब फेरि केन्द्रीकृत कार्यक्रम होइन, तल टोल बस्तीसँगै सँग जोडिएको कार्यक्रम, त्यसपछि केन्द्रीकृत कार्यक्रम, विभिन्न बाल युवा क्लब, युवा सञ्जाल, बाल सञ्जालसम्म केन्द्रित कार्यक्रम गर्नको निम्ति हामी तयारी अवस्थामा छौँ। त्यसो भएकोले गर्दा हामी एकदमै भाइ बहिनीहरू, साना नानीहरूलाई हामी एकदमै सकारात्मक ऊर्जा, सकारात्मक सोच होइन, भोलिका दिनमा युग बदल्ने सोच, एउटा सभ्य नागरिक, अनुशासित नागरिक, एउटा चाहिँ एउटा ट्यालेन्ट भएर हुँदो रहेछ। जबसम्म डिसिप्लिनले काम गरेन तबसम्म ट्यालेन्टको कुनै अर्थ हुँदो रहेछ। त्यसो भएकोले गर्दा पूर्ण रूपले डिसिप्लिन चाहिँ हामी चाहिँ भएका, डिसिप्लिनलाई अंगीकार गर्ने हामी चाहिँ बालबालिकाबाटै हामी सुरु गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। फेरि पनि अर्को कल आएको छ। कहाँबाट को हुनुहुन्छ हामी स्वागत गर्छौँ। हेलो, हेलो, एकछिन आफ्नो जिज्ञासा राखौँ, परिचय सहित आफ्नो जिज्ञासा राखौँ। जिज्ञासा राखौँ। सुनिरहेको छौँ, भनौँ।
हुन्छ, धन्यवाद धन्यवाद। धन्यवाद बहिनी सपनावादी ज्यूलाई। अब चाहिँ बालबालिका सम्बन्धी कार्यक्रमको सन्दर्भमा सायद अघिल्लो प्रश्नमा मैले धेरै कुरा जोडिसके हुनाले यसलाई म नदोहोऱ्याइकन अब म अर्को यो जातीय विभेदमा जान चाहन्छु। सम्भवतः अब यो चाहिँ बालबालिका सम्बन्धी अब कति कार्यक्रम कति बजेट छुट्याएको छ, अब हामी कसरी जान्छौँ भन्ने सन्दर्भमा मोटामोटी अलि मैले प्रश्न पारेँ होला जस्तो मलाई लाग्छ। अब यो जातीय विभेद सम्बन्धी पनि कुरा सोध्नु भएको छ। यो पनि जल्दो बल्दो नै अब समस्या हो। अब यो नेपालभरि नै समस्या छ अहिले, देशभरि नै। अहिले पनि रूपा सुनारको पनि सुन्न सकिन्छ यो राष्ट्रिय मिडियाहरूमा। त्यति मात्र नभएर जाजरकोटले पनि एउटा जातीय विभेदबाटै सुरु भएको एउटा एनतेन अथवा कुनै कुनै कोणबाट जातीय विभेद जस्तै सोती हत्याकाण्ड, त्यो एउटा चाहिँ एउटा घटनामा एउटा ठुलो दुर्भाग्यपूर्ण एउटा झडपमा परिणत भएर चाहिँ ज्यान गएको थियो। तर त्यसको चाहिँ सुरुवाती बिन्दु पनि एक किसिमको जातीय विभेदको एउटा अवशेषकै एउटा रूप हो, त्यहीबाट सुरुवात भएको थियो। त्यसो भएले गर्दा धेरै अब सोती हत्याकाण्ड पछि घटना घट्यो होइन, तर त्योभन्दा पहिले नै अब जाजरकोटमा अथवा त्यसो भने भेरी नगरपालिकामा पनि अब जातीय विभेदका विभिन्न घटनाहरू घटिराख्ने होइन। त्यसो भएले गर्दा यो 21औं शताब्दीमा पनि यो मानव सङ्कट एक किसिमको हामीले बनाएको एउटा चाहिँ आर्टिफिसियल भनेको मतलब यो कृत्रिम यो सङ्कट हो। यो हामीले आफैले सिर्जना गरेको यो सामाजिक सङ्कट हो। यसलाई निमिट्याउन पार्नुपर्छ अथवा हाम्रो पालामा न्यूनीकरण गर्दै भोलिका दिनमा यो निमिट्याउनको तहमा हामी इक्वली हामी समान रूपमा हाम्रो समान पहिचानका साथ हाम्रो योग्यता प्रदर्शन गर्दै यो समाजलाई चाहिँ समान योगदान दिएर समाजलाई चाहिँ समृद्ध बनाउने दिशामा अगाडि बढ्नुपर्छ भन्ने हिसाबले चाहिँ हामीले भेरी नगरपालिकाले त्यो अभियान गर्यो। त्यही ढङ्गले बजेट पनि छुट्यायो। फेरि पनि तपाईँलाई अब कोभिड-19कै कुरा फेरि जोड्नुपर्छ, यो नजोडे पनि हुन्थ्यो। तर फेरि पनि घुमी समस्या यही छ। किनभने लगभग अब 10,000को सूचीमा पुग्दैछ हाम्रो मृतकहरूको सङ्ख्या। यो सानोतिनो सङ्ख्या होइन यो। त्यसो भएले गर्दा अब लाखौँ अब जनताहरू अहिले सङ्क्रमित छन्। म आफै पनि अहिले चाहिँ पोस्ट कोभिडको असरबाटै म जुधिरहेको छु अहिले म आफै पनि। त्यसो भएले गर्दा यो ठुलो महाव्याधिले हाम्रा 2टा आर्थिक वर्ष यसले चाहिँ प्रभावित नराम्ररी बनाइदियो। जबकि त्योभन्दा अगाडि नै हामीले चाहिँ जातीय विभेदका र जातीय विभेदबाट चाहिँ सिर्जित विभिन्न समस्याहरूबाट सिर्जित अब यो बालबालिकाको निम्ति के गर्ने भनेर पनि त्यो सबै कुरा सूचकसहित हामीले त्यो योजना हामीले तय गरेका थियौँ। नगरसभाबाट बजेट नै छुट्याएका थियौँ। त्यसले गर्दा अब कम्तीमा 2-2वटा चाहिँ सामाजिक अभियन्ता 13वटा वडामा अभियन्ताहरू चाहिँ हामी उत्पादन गरेर हामीले 13वटा वडामा कार्यक्रम गऱ्यौँ, जसमा जनप्रतिनिधि, नागरिक समाज अगुवा, सञ्चारकर्मी, कर्मचारी, सुरक्षाकर्मी सबै गरी 13वटामा हामीले यसमा चाहिँ कार्यक्रम पनि गऱ्यौँ। यो विभेदलाई अन्त्य गर्नको निम्ति विभिन्न किसिमको सामाजिक सन्देशमूलक होइन यो कुरा सबैलाई। अब यो चाहिँ दलित विभेद अब जातीय सम्बन्धी विभेद गर्नको निम्ति अब दलितलाई मात्र गरेर हुँदैन, बाहुन पनि त्यसमा सचेत भइदिनु पर्यो, मगर पनि सचेत भइदिनु पर्यो, छेत्री पनि सचेत भइदिनु पर्यो, ठकुरी पनि सचेत भइदिनु पर्यो। जस्तै लिङ्गी विभेदको कुरा अब महिलालाई मात्रै चाहिँ उहाँलाई सचेत बनाएर हुँदैन, पुरुषलाई पनि सचेत बनाइदिनु पर्यो। हामी महिलालाई मात्रै विभिन्न किसिमका चाहिँ चेतनामूलक अथवा विभिन्न कार्यक्रममा जोड्छौँ, तर सँगसँगै पुरुषलाई पनि जोड्नुपर्छ ताकि महिला र पुरुषको बुझाइ एक ठाउँमा आए पनि त्यो विभेद अन्त्य भएर जान्छ। भने जस्तै जातीय विभेदको कुरामा पनि विभिन्न अरू अब त्यसलाई दमन गर्ने अथवा विभेद गर्ने भनिएका जो अब हामीले चाहिँ आरोप लगाएर आउँछौँ त्यो समुदायको मान्छेलाई पनि त्यसमा जोड्नुपर्छ, त्यो जातका मान्छे जोड्नुपर्छ भनेर 13वटामा यो जात अब सबै कुरा सबै जातका मान्छेहरू जोडेर पनि हामीले कार्यक्रम सञ्चालन गऱ्यौँ। त्यसको परिणामहरू आउन सुरु भइसकेको थियो। त्यसो भएले गर्दा अहिले यसले अलिकता भन्दा पनि नराम्ररी यसले चाहिँ अवरोध गरेकै छ। तर पनि अहिले पनि हामीले नगरसभाबाट अब राम्रो किसिमको बजेट हामीले छुट्याएका छौँ अहिले होइन। अहिले चाहिँ मैले बालबालिकामा पनि छुट्याएका छौँ, हामीले बालबालिका युवामा छुट्याएका छौँ, हामीले दलितमा पनि छुट्याएका छौँ। किनभने यो नगर प्रमुखको आफ्नै इन्ट्रेस्टको आफ्नै मेरो दिमागले भ्याएसम्मको यो चाहिँ यो अभियान पुरा गर्नुपर्छ भन्ने सोच भएको हुनाले हामीले रकमको नगरसभाबाट चाहिँ व्यवस्थापन गरेका छौँ। सम्भवतः अब यो साउनसम्म हामी यो एक किसिमको यो चाहिँ मनसुनले हामीलाई कार्यक्रमलाई चाहिँ डिस्टर्ब गर्ने भएको हुँदा हामी सबै सञ्चारकर्मी साथीहरूको हामी चाहिँ सल्लाह लिन्छौँ, उहाँहरूको चाहिँ फिडब्याक लिन्छौँ
हामी चाहिँ स्टेक अरू चाहिँ अधिकार कर्मी सबैको लिएर हामी चाहिँ कार्यक्रम सञ्चालन गर्ने हुँदा यसमा चाहिँ वादी समुदाय दलितको त्यसपछि वादी समुदायका धेरै कुराहरू हामी अगाडि बढ्छौँ भन्ने लागेको छ। हजुर फेरि पनि कोही आउनु भएको छ, तपाईँको जिज्ञासा हो? ल जिज्ञासा राख्न सक्नुहुन्छ है परिचय। ल सुरु गर्नु। धन्यवाद। हुन्छ, थ्याङ्क यू। धन्यवाद, तपाईँको प्रश्नलाई धेरै धन्यवाद। हो, अहिले बजेट सभा सम्पन्न भइसकेको छ, बजेट सभा सम्पन्न भइसकेको छ र यो प्रजातान्त्रिक व्यवस्थामा यो डेमोक्रेसीमा के हुन्छ भने सबैभन्दा पहिला हामी जवाबदेही हुनुपर्छ। भनेको मतलब हामी अलि ट्रान्सप्यारेन्ट ओपन नै हुनुपर्छ होइन। अब त्यसो भएकोले गर्दा मैले के ओपन अथवा के खुल्ला हुन चाहन्छु भने अहिले विकास निर्माणका विभिन्न चरणहरू हामीले पार गर्नु पर्थ्यो, तर अहिले हामीले चाहिँ त्यसलाई छुट्याएका थियौँ। अहिले के हो भने परिस्थिति हेरेर भोलि हामीले गर्ने भिडभाडले गर्दा एउटा चाहिँ कोरोना भाइरसको आउटब्रस्ट भनेको मतलब कोरोना भाइरस फैलिने हटस्पट भेरी नगरपालिका अथवा भेरी नगरपालिका वडा र टोल बस्तीका भेलाहरू नहुन् भनेर हामीले के गरेका थियौँ भने वडा समितिबाट चाहिँ नै अब सम्पूर्ण त्यहाँका समाजका स्टेक होल्डरहरू चाहे त्यसमा संसारकर्मी, मैले चाहिँ नगर कार्यपालिकाको बैठकमा सम्पूर्ण वडा अध्यक्षज्यूहरू र कार्यपालिका सदस्यहरूलाई त्यो निर्देशन गरेको थिएँ सम्बन्धित वडाबाट, किनभने त्यहाँ त्यो सम्बन्धित वडाबाट रहनुभएका पत्रकार साथीहरू, नागरिक समाजका अगुवाहरू, बाल क्लबहरू, बाल सञ्जालहरू, युवा मञ्चहरू, युवा क्लबहरू, अब त्यसपछि गएर विभिन्न बाटोघाटो पुल पुलेज सम्पूर्ण कुरा त्यो ढङ्गले निर्देशन गरिएको थियो, त्यो ढङ्गले निर्णय गरिएको थियो। अब तर त्यो कुरा कति वडाबाट आएनन्, त्यो कुरा पनि हामीले समीक्षा गरेका छौँ। त्यसो भएले गर्दा वडाबाट विषयगत समिति, त्यसपछि गएर कार्यपालिका बैठक हुँदै लगभग हामीले 4वटा स्टेपमा हामीले यो पटक चाहिँ बजेट तर्जुमा गरेका थियौँ। त्यसो भएले गर्दा कति वडाबाट आए होइन, कति नगरसभामा पनि हामीले खुल्ला छलफल गरेका थियौँ। त्यसो भएले गर्दा धेरै वडाबाट आउने कुराहरूमा वडाले छुटाएका छन्, त्यो मलाई थाहा छ राम्रोसँग। यो महत्त्वपूर्ण मिडियाबाट म त्यो भन्न चाहन्छु, वडाबाट चाहिँ विषयगत आधारभूत आवश्यकता मात्र ल्याउनु भएको छ बढीभन्दा बढी। उहाँले त्यही सिँचाइको बाटोघाटोको पुल पुलेसाको ल्याउनु भएको छ, त्यही चौतारी होइन। तर यो मानव विकासका कुराहरू सबै उहाँले चाहिँ कुनै पनि आएको छैन। मैले चाहिँ तपाईँलाई चाहिँ खुल्ला रूपले भन्नुपर्दा त्यसो भएले गर्दा म आफै नगर प्रमुखले नगरसभामै प्रष्टसँग यी महत्त्वपूर्ण एजेन्डाहरू हुन्। लैङ्गिक मैत्री बनाउनु पर्ने र अहिले कायम रहेको लिङ्गे विभेदलाई निमिटान गर्नुपर्ने होइन। त्यसपछि गएर युवासँग जोडिएको कुरा होइन, ड्रग एब्युज भनेको मतलब लागु पदार्थ दुर्व्यसनका विभिन्न किसिमका डरलाग्दा इस्युहरू, अनुशासनविहीनताको पराकाष्ठ नागेको छ अहिले। मैले यहाँ हिँड्दै गर्दा अब संसारकर्मीले हामीले के सम्मान दिनुपर्ने, जनप्रतिनिधिको काम कर्तव्य अधिकार उहाँहरूको सम्मान के हो त्यो दिनु, अब बुवा हाम्रो अभिभावकहरूको के हामीले दिनुपर्ने, हामीले चाहिँ हाम्रो आदरणीय अभिभावक दिनुपर्ने सम्मान, यो कुराको संस्कारमा अहिले ठुलो समस्या हुँदै गएको छ। त्यसो भएले गर्दा यी मोटिभेसनल कुराहरू, यी संस्कार हाम्रो पुरानो रीतिथिति र एउटा चाहिँ हाम्रो चाहिँ एउटा पूर्वीय संस्कृति भन्छ नि, यसलाई जोगाउने कुराहरू कसरी लाग्नुपर्छ भन्ने कुरा, यो कुरा बालबालिका र युवाबाटै सुरु गर्नुपर्छ भन्ने हिसाबले, नत्र हामीले बनाएका बाटाघाटा पुल पुलेसा यी कुराहरू दिगोपन हुँदैन, दीर्घायु हुँदैन। अहिले मात्रै मैले बिहान एउटा तपाईँले एउटा अत्यन्तै रोचक चाहिँ म तपाईँ उदाहरण सुनाउन चाहन्छु। हामी 12-15 जना युवाहरू हामी चाहिँ खेल्छौँ, त्यहाँ खेल्ने अब सामग्रीहरू त्यहाँ रातभरिमा चोरी हुन्छ। हामीले भेरी नगरपालिका र हामी बिपी बाटिकाभित्रै भेरी नगरपालिका नेपाल आर्मी मिलेर नै हामीले चाहिँ के त भन्दाखेरि हामीले मैले प्रतिनिधिमूलक मैले उदाहरण मात्र भन्न खोजेँ मैले होइन। अब हामीले के गर्यौँ त भनेर भन्दाखेरि त्यहाँनिर एउटा चाहिँ टहरा होइन, ट्रस्ट, त्यसपछि खानेपानी टोयलेटको व्यवस्था गरेका थियौँ, त्यहाँ ताम्रापत्र सहित उद्घाटन गरेका थियौँ। हामीले चाहिँ साझेदारीमा हामीले विकास निर्माण गरेका थियौँ। तर अब कति मान्छेहरू त्यहाँ आएर संस्कार उनीहरूले भुले, आफ्नो जिम्मेवारी भुले, त्यहाँ कुटो कोदालो हानेर त्यस्तो राम्रो चाहिँ बौद्धिक संरचना उनीहरूले चाहिँ त्यसलाई छेदविच्छेद बनाएका छन्। यतिसम्म कि त्यो ताम्रपत्र कुटोले हानेर समेत त्यो ताम्रपत्र फ्याँकेका छन्। त्यहाँ वरिपरि चाहिँ
बियरका बोतलहरू फुटाएर फालिएको छ। त्यो किनभने हामीले संस्कार भुल्यौँ, हामीले अनुशासनलाई भुल्यौँ, हामीले मानव भएर गर्नुपर्ने काम कर्तव्य अधिकारलाई भुल्यौँ होइन। हामीले चाहिँ सरकारबाट मात्र आशावादी रह्यौँ, 3 तहका सरकारबाट मात्र आशावादी रह्यौँ, बजेटको मात्रै आशावादी रह्यौँ। तर आफूले सरकारप्रति अथवा नगरपालिकाप्रति अथवा विभिन्न किसिमका हाम्रो अभिभावकहरूप्रति समाजप्रति लिनुपर्ने जिम्मेवारी हामीले भुल्यौँ। त्यसो भएकोले गर्दा कुरो के हो भने समाज उठाउनुको निम्ति नगरपालिका अथवा स्थानीय सरकार त लाग्छ नै, लागिरहेको छ। यो सम्पूर्ण बजेट तपाईँहरूको लागि हो होइन, यो बजेट कसैको व्यक्तिगतको लागि होइन, समाजको लागि हो। त्यही ढङ्गले हामी सबै अगाडि बढ्नुपर्छ। त्यसो भने सबैले हामी जिम्मेवारी सम्हाल्नुपर्छ। सबै एकताबद्ध भएपछि समाज उठ्छ, युग बदलिन्छ, पुस्ता बदलिन्छ, त्यो भन्न म चाहन्छु। त्यसो भएकोले गर्दा हामी चाहिँ नगरसभा भए पनि कति ठाउँमा यो कोभिडको कारणले गर्दा समावेश हुन नसके पनि तर हाम्रो बजेटको जो भएको छ तपाईँलाई म चाहिँ तपाईँले स्पष्ट ढङ्गले बजेट चाहिँ छुट्याइएको छ। अब चाहिँ हामी कस्ता किसिमका योजनाहरू बनाउने, कार्यक्रम बनाएर जाने भन्ने कुरामा फेरि अर्को चरणमा हामी छलफल गर्छौँ। अहिले एक किसिमको चाहिँ युवा लक्षित र बालबालिका लक्षित चाहिँ बजेट छुट्याइएको छ। हजुर, फेरि एउटा फोन आएको थियो, स्विच अफ भयो क्या? ठिक छ, स्विच अफ अब एउटा क्वेसन लिउँ त्यसपछि। हजुर ठिक छ। हजुर हेलो दाइ, ल जिज्ञासा यसैमा गरिदिनु पऱ्यो। सुरु हजुर भनौँ परिचय सहित। नमस्ते, म एनके सिंह, म कक्षा 8 मा पढ्छु। म अहिले नवसिजन शान्ति पाठशालाको सदस्य हुँ। मेयरसाहबलाई मेरो जिज्ञासा यस प्रकारको छ, हामी जस्ता अपाङ्गता भएका बालबालिकाहरूलाई कसरी नगरपालिकाको योजनामा समेटिएको छ? आगामी दिनहरूमा कसरी बालबालिकाहरूको योजनामा समेट्ने योजना राख्नु भएको छ? हुन्छ, धन्यवाद बाबु। धन्यवाद नानी एनकेसीलाई। साह्रै राम्रो घटनाको प्रश्न राख्नुभएको छ। हो, साँच्चीकै नगरपालिकाले तपाईँहरू जस्ता बालबालिका लागि हामीले सोचेनौँ भने र हामीले बनाउने कार्यक्रममा तपाईँहरू लक्षित भएनन् भने साँच्चीकै हामी पनि अपाङ हुन्छौँ होइन। हामी सिङ्गो नगरपालिका स्थानीय सरकार नै अपाङ हुन्छ। अब हामी अपाङ भयौँ भने हामी सरकार हुनुको चाहिँ नि अर्थ रहँदैन। त्यसो भएकोले गर्दा हामी अब कस्ता कार्यक्रम बनाउने, हामीले बजेटको व्यवस्था गरेका छौँ। पुनः हामीले बालबालिकालाई के समस्या परेका छन् र भेरी नगरपालिकाको सापेक्षतामा अथवा समग्रतामा हामीले के गर्दा यसले चाहिँ बालबालिकाको मनोबल उच्च हुन्छ र बालबालिकालाई हामीले सुरक्षा दिन सक्छौँ, हामीले सम्वर्धन गर्न सक्छौँ र उहाँलाई चाहिँ भोलिको चाहिँ यो मुलुकको चाहिँ एउटा आधार स्तम्भ बनाउन सक्छौँ अथवा चाहिँ मेरुदण्ड बनाउन सक्छौँ। त्यो कुरामा म गम्भीर छु र मेरो नेतृत्व गम्भीर छ। त्यसो भएकोले गर्दा हामीले चाहिँ अवश्य पनि अब तपाईँहरूलाई चाहिँ नै समेटेर, तपाईँहरूका मागलाई नै समेटेर र तपाईँहरूका विषयवस्तुलाई उठान गरेर अब हामीले चाहिँ बजेटको व्यवस्था गरिसकेका छौँ। अब अभियानमा यति यो समयमा यो कार्यक्रम दिने, यो समयमा यो कार्यक्रम दिने अथवा यो समस्यामा यो बजेटले सम्बोधन गर्ने भन्ने कुरा पुनः हामी, किनभने अब बजेट तर्जुमा र त्यो बजेट कार्यक्रम सफल बनाउनुमा र यही किसिमका चाहिँ उमेर समूहका बालबालिका युवालाई सफल बनाउनुमा एउटा नगरसभाको एउटा निर्णयले मात्रै पनि टुङ्गो लाग्दैन। यो त पटक हुने कुरा हो। यो एकदम निरन्तर अविच्छिन्न प्रोसेस हो, यो प्रक्रिया हो। त्यसो भएकोले गर्दा बजेटको व्यवस्था गरेका छौँ। अहिले वादी समुदायको कुरा आएको छ, अपाङ बालबालिका पनि अपाङ्गको कुरा आएको छ, युवा सँगसँगै अपाङ्गताको पनि कुरा आएको छ। अब एनकेसी नानीले भने जस्तै अब बालबालिका सँगसँगै अर्को अपाङ्गको कुरा पनि आएको छ। यो सबै कुराहरू हामी सम्भवतः हामी सबै स्टेक होल्डरसँग बसेर हामी यो बालबालिकाको क्षेत्रमा काम गर्ने, युवाको क्षेत्रमा काम गर्ने हामी सबैसँग बसेर सम्भवतः 2078-79 आर्थिक वर्षलाई हामी चाहिँ भव्य रूपले हामी चाहिँ परिणाम दिने गरी हामी लाग्नेछौँ र त्यही ढङ्गले अर्को कार्यकालका लागि निर्वाचन टिमले पनि
यही चाहिँ बेसमा टेकेर अगाडि बढ्नेछ भन्ने कुरा राख्न चाहन्छु। हजुर, मेसाबको जाजरकोटमा विशेष गरी अहिले भेरी नगरपालिकामा यो अस्ट्रेलियन कारितास अस्ट्रेलियाको आर्थिक सहयोगमा चाहिँ कारितास नेपाल र युवा जागरण विकास केन्द्र नेपाल यार्सन जाजरकोटले यो नेपाल जीविकोपार्जन तथा उत्थानशीलता कार्यक्रम एनएलआरपी अन्तर्गतको बालबालिका तथा युवा सशक्तिकरण परियोजना सिआइपी अन्तर्गत चाहिँ कोभिड महामारीको कारण विद्यालय बन्द भई बालबालिकाहरूको पठन पाठनमा अवरुद्ध भएको अवस्थामा उनीहरूलाई सचेतना र क्रियाशीलता गराउनका लागि रेडियो मार्फत विभिन्न प्रतियोगितात्मक कार्यक्रममा सहभागिताको लागि चाहिँ रेडियो कार्यक्रम युवा आवाज प्रसारण गरिराखेको छ र युवा आवाजको 7वटा अङ्क प्रसारण हुँदैछ र अर्को एउटा बाल आवाज सम्बन्धी रेडियो खलङ्गा एफएमले पनि 7वटा अङ्क उत्पादन गरी प्रसारण गरिराखेको छ। यसले चाहिँ बालबालिका र युवाहरूमा चाहिँ रेडियो सुन्ने र रेडियोबाट ज्ञानगुणका कुराहरू सुन्नका लागि चाहिँ एकदमै सहयोग पुर्याएको हामीले महसुस गरेका छौँ र यो सँगसँगै नगरपालिकाले पनि विगतका वर्षहरूमा पनि एसीको ट्युसनहरू कक्षा सञ्चालन गरेको थियो र अब पनि यो कोभिड र पोस्ट कोभिड पश्चात जुन अवस्थाहरू छ यतिखेर पनि बालबालिकाहरूको चाहिँ मनोभावनालाई सकारात्मक रूपमा अगाडि बढाउनका लागि र यो डिप्रेसन हुनबाट युवालाई जोगाउनका लागि पनि केही त्यस्ता खालका कार्यक्रमहरू गर्ने सोच बनाएको छ अथवा के हो। यो एकदमै यो कोभिड अथवा कोभिड पछाडि यो पोस्ट कोभिड, अब जो हामी कोभिड इन्फेक्टेड भयौँ, हामी सङ्क्रमित भयौँ, त्यसपछि एउटा कोभिड-19 को बेला पनि मान्छे कोभिड-19बाट मर्नेको लर्को त छँदै थियो, त्योभन्दा त्यस बिचमा डिप्रेसनको रोगी हुने र त्यो डिप्रेसनबाट चाहिँ मान्छेको मृत्यु हुनेको सङ्ख्या पनि सबभर तथ्याङ्क आधारमा हेर्ने हो भने त्यो सङ्ख्या पनि ठुलै छ भन्ने लाग्छ र प्रष्ट तथ्याङ्क चाहिँ अहिले मैले दिन सक्दिनँ, म अध्ययनमा भर परेर दिनुपर्ने हुन्छ, मैले त्यसको तथ्याङ्क मलाई कन्ठस्थ छैन। तर डिप्रेसन म आफै पनि मेरो अनुभव सुनाउँछु। म कोभिड-19 इन्फेक्सन भइसकेपछि म होम आइसोलेसन बस्दाखेरि मेरा कम्तीमा 3 हप्ता साह्रै पीडादायी दिनहरू भए होइन। म त सधैँ जनताहरूबिच रमाउने, एकपछि अर्को भेटघाट, त्यसपछि योजना तर्जुमा, त्यसपछि फिल्ड भिजिट लगायत विभिन्न कार्यक्रममा हिँड्ने मान्छे 21 दिनसम्म म सम्पर्कविहीन, सबैसँग सम्पर्कविहीन हुँदा अब कसैबाट छुटेर बस्नुपर्ने, खानपिन पनि अर्कैले खुवाउनु पर्ने भनेको दुरीमा रहेर टोयलेट आफ्नो छुट्टै प्रयोग गर्नु, यो सम्पूर्ण कुराले मलाई भएको पीडा अहिले लाखौँ लाख पोस्ट कोभिड पीडाबाट गुज्रिरहेका नागरिकहरू भइरहेको होला। त्यसमा पनि युवा र भाइ बहिनीहरू बालबालिकालाई भइरहेको होला, म सहजै अनुमान गर्छु होइन। त्यसो भएले गर्दा अब भेरी नगरपालिकामा पनि मैले अगाडि नै जोडेका थिएँ, अब अफिसियल रेकर्डमा हाम्रो 13 जना मान्छे मरेको छ होइन। त्यसै गरी सयौँको सङ्ख्यामा हामीले 500 भन्दा बढीको सङ्ख्यामा हाम्रो पिसिआर र एन्टिजेन गर्दा अहिले आजै मात्रै भेरी नगरपालिकामा पनि कति 6 जनाको टेस्ट गर्दा 4 जनाको एन्टिजेन टेस्ट पोजिटिभ आएको छ भन्न सुनेको छु। यो सङ्ख्या बढिरहेको छ। त्यसो भएले गर्दा हामीले अहिले चाहिँ स्वास्थ्यको पार्टमा मात्र हामीले काम गऱ्यौँ होइन। अब साँच्चीकै यो भनेको अल्पकालीन मात्रै समस्या हो, अल्पकालीन समस्याको समाधान मात्रै हो। दीर्घकालीन समस्याको समाधान भनेको साँच्चीकै हामीले एउटा चाहिँ के हो त भने स्वास्थ्य सचेतना होइन, अनुशासित खानपिन होइन, अनुशासित चाहिँ अध्ययन, अनुशासित निद्रा होइन, अनुशासित भोजन होइन, अनुशासित प्रतिरोधात्मक क्षमताको वृद्धि गर्ने हाम्रा चाहिँ गतिविधिहरू, क्रियाकलापहरू यतातिर जान सकेको सन्दर्भमा हामी चाहिँ आउन सक्ने विभिन्न किसिमका महाव्याधि महामारीलाई हामीले सामना गरेर त्यसलाई जित्न सक्ने कुरा ती आधारहरू बन्छन्। त्यसो भएले गर्दा हामी साँच्चै अहिले विभिन्न किसिमका रेडियो कार्यक्रम सुरु भइसकेका छन्। त्यसपछि गएर यो रोजगार उत्पादनसँग जोड्ने कुराहरूका कुरा पनि आएका छन्। त्यसो भए सबैभन्दा पहिला कुरा योजना बन्नुपर्छ होइन, लङ टर्म होइन, लामो समयसम्मको लागि त्यसले चाहिँ प्रभाव पार्न सक्ने पहिला योजना बन्नुपर्छ। योजना भन्दा अर्को अझ जटिल र सही पक्ष के हुँदो रहेछ भने हामीले चाहिँ कार्यान्वयन, इमान्दारीका साथ कार्यान्वयन। हामी सानै भए पनि एउटा परिवर्तन गर्ने एउटा मेहनत गरौँ, त्यसले ठुलो प्रभाव राख्छ। तर यहाँ के हो भने गोल मोटोलको कुरा गर्ने होइन, एउटा चाहिँ गोल मोटोल टिका टिप्पणी राख्ने, तर आफ्नो सबै जनप्रतिनिधि नहुन सक्छ, सबै मिडियाकर्मी नहुन सक्छ होइन, सबै चाहिँ जनप्रतिनिधि नहुन के अरे चाहिँ कर्मचारी नहुन सक्छ। तर हामीले आम ठाउँमा अनुशासनका साथ एउटा सानोभन्दा सानो, अब अहिले तपाईँले यो पाइला एफएम रेडियो कार्यक्रममा तपाईँले महत्त्वपूर्ण हिस्सा तपाईँ यो राष्ट्रियता भनेको यो हो, राष्ट्रलाई सफल बनाउने भनेको पाइला यो हो भन्ने मलाई लाग्छ कि। त्यसो भएले गर्दा
तपाईँहरूले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। त्यसो कारणले गर्दा सबैले यो महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। र अब मैले जोड्नु खोजेको कुरा के हो भने अब यो के कार्यक्रम गर्दै हुनुहुन्छ हामी कार्यक्रम अब हामी विज्ञहरूसँग हामी यो किसिमको विज्ञता अब अहिले त हामी त भोग्यौँ नि त होइन, भोगेको आधारमा हामीले विज्ञता तपाईँ हामी आफै पनि विज्ञ भइसक्यौँ यो ढङ्गले जानुपर्छ भन्ने कुरा हाम्रो पनि एउटा ठम्याइ भइसकेको छ। त्यसो भएकाले गर्दा यो डिप्रेसन होइन, डिप्रेसन भएपछि एउटा मेन्टल डिस्टर्बेन्स मानसिक रूपले चाहिँ नै मान्छेहरूले त्यो ढङ्गले आउने किसिमको चाहिँ मानसिक रोगी होइन, त्यो मेन्टली डिप्रेस्ड मेन्टली डिस्टर्ब्ड होइन, यस्तो किसिमको सङ्ख्या बढी भएको हुनाले अब हामीले योलाई पनि प्याकेजमा लैजानुपर्छ भन्ने मेरो ठम्याइ भएको हुनाले अब यो सरकार होला तपाईँ हामी सबै होइन लागेर यो किसिमको एउटा प्याकेज हामी निर्माण गरौँ र हामी अगाडि बढौँ। त्यसको निम्ति नै यो बजेट हो भन्ने मलाई लाग्छ। हजुर, पक्कै पनि युवासँग मेयर अन्तर्गत हामीले युवा आवाज कार्यक्रममा विभिन्न युवाका आवाजहरू पनि सुनेथ्यौँ र वास्तवमा युवाहरूले के खोजिराखेका छन्, बालबालिकाहरूले के चाहिराखेका छन् भन्ने विषयको एउटा छोटो चित्रण पनि यहाँ प्रस्तुत भयो र यसले पनि आगामी दिनमा भावी योजना बनाउनमा पनि थप सहयोग पुर्याउला नै। र आगामी दिनमा पनि मेयर साहबको पहलमा चाहिँ यस्ता खालका कार्यक्रमहरू छनौट गर्न, यस्ता खालका कार्यक्रमलाई चाहिँ निरन्तरता दिनका लागि पनि थप सहयोग हुने अपेक्षा पनि गर्दछौँ र यस्ता सहयोग सहकारी गर्नका लागि विभिन्न सङ्घ संस्थाहरू पनि हुनुहुन्छ र मेयरको के अरे नगरपालिकाको विभिन्न सामाजिक विकास शाखा मार्फत यस्ता काम गर्नेहरूसँग एउटै ढुङ्गाबाट चाहिँ कार्यक्रम सहकारी समन्वय गर्दै अगाडि बढ्न सकियो भने भोलिका दिनमा पक्कै पनि भेरी नगरका युवाहरू बालबालिकाहरू चाहिँ यी समस्याहरूबाट चाहिँ मुक्त हुनेछन्। र अन्त्यमा यहाँले भन्न छोडाएका केही छन् भने युवासँग मेयर अन्तर्गत यो युवा आवाज कार्यक्रममा आफ्नो भनाइ चाहिँ राख्न सक्नुहुन्छ। धन्यवाद बालकुमार सर। वास्तवमा संसारका सबै मानव समुदायको मैले अध्ययन गर्ने मौका पाएँ। मान्छे खुसी होइन, जबसम्म मान्छे खुसी हुँदैन तबसम्म मान्छे जन्मेको कुनै अर्थ छैन। त्यसो भएकाले गर्दा मानव विकास हुने क्रममा के चाहिँ अवधारणा ल्याएको रहेछ भने 8 घन्टा काम गर्ने, 8 घन्टा काम, 8 घन्टा विश्राम र 8 घन्टा मनोरञ्जन भन्ने रहेछ होइन। त्यसो भएकाले गर्दा हामीले यो फर्मुला यो सूत्र अथवा यो भनाइ त्यतिकै आएको होइन रहेछ। त्यसो भएकाले गर्दा हामी युवा र भाइ बहिनी बालबालिकादेखि म के सुरु गर्न चाहन्छु भने अब यो अनुशासित जीवनशैली र जीवनचर्याको निम्ति अब हाम्रा काम कार्यक्रमहरू गतिविधिहरू र तिनै एउटा तहका सरकारका विभिन्न योजना यतातिर केन्द्रित हुनुपर्छ। कुनै पनि नागरिकलाई 8 घन्टा काम दिन सक्नु पर्यो होइन, 8 घन्टा विश्राम दिन सक्ने अवस्था हुनु पर्यो, 8 घन्टा मनोरञ्जन दिन सक्ने वातावरण त्यो किसिमका तिनैवटा तहका सरकारको अहिलेको हाल विद्यमान भोलिको कुरा अहिले नगरौँ यिनका चाहिँ योजना त्यहाँनिर मिट गर्नु पऱ्यो क्या, त्यहाँनिर मिट गर्नु पऱ्यो तिनैवटा तहका सरकार। त्यसो भएकाले गर्दा अहिले म मेरो समाज देख्छु जताकतै निराशा, नकारात्मक सोच होइन, निराशा, विषाक्त अभिव्यक्ति होइन, विषाक्त शैली, आफ्नो जिम्मेवारी वहन नगर्ने यत्र तत्र ठुलो लड्को देखिरहेको छु मैले। त्यसो भएकाले गर्दा अब हामीले जस्तै मैले एउटा तपाईँलाई उदाहरण दिन चाहन्छु। म कुनै बेला मैले चाहिँ के गरेँ भने मनोरञ्जनतिर जोडौँ त कति चाहिँ साथीभाइहरूलाई भन्दा मैले चाहिँ ब्याडमिन्टन सुरु गर्दा मैले 3-4 जना साथीहरूलाई बोलाउँथेँ यहाँ कारागारमा। अहिले सम्भवतः त्यो ब्याडमिन्टन एउटा खेलबाट मैले के सुरु गरेको थिएँ, एउटा मैले प्रतिमूलक चाहिँ उदाहरण मात्र। हामी अब कराते पनि सुरु गर्छौँ, हामीले अन्य चाहिँ भलिबल, हामी क्रिकेटका सुरु गर्छौँ। किनभने त्यो भनेको मनोरञ्जन त हुन्छ नै, सकारात्मक सोचको थालनी त हुन्छ नै, त्यहाँबाट चाहिँ एउटा भविष्य बोकेको नागरिक पनि जन्माउन सकिन्छ। त्यो अर्को पाटो हो होइन, स्वस्थ नागरिक हामी हुँदाखेरि अहिले चाहिँ 3-4 जनाबाट सुरु गरेको सम्भवतः अहिले 400-500 जना युवाहरूले यो खेल्न सिकिसकेको छ जागो जिल्लाभरि नै। अहिले मैले भेरी नगरपालिकाबाट सुरु गरेको यो यात्रा अहिले चाहिँ तुरा के हो भने अहिले बारीकोटमा गएर देख्न सक्नुहुन्छ मान्छे ऱ्याकेट बोकेर खेलिरहेको छ, उसले पसिना बगाइरहेको छ होइन, भट्टीमा दिने समय अथवा चाहिँ बिहान चोकमा गएर क्यारम बोर्डमा अथवा मान्छे झगडा गरिरहेको मान्छे त्यहाँनिर हाम्रो फिजिकल्ली उसले स्वस्थ भइरहेको हुन्छ। मैले चाहिँ यहाँ चाहिँ के अरे कुसीमा देखिरहेको छु, मैले अस्ति गएर छेडामा पनि देखेँ दशहरामा। त्यसमा कुरा के हो भने यो एउटा चाहिँ युवाहरूलाई एउटा ठाउँको एउटा चाहिँ एउटा सकारात्मक सन्देश दिने एउटा स्टेप थियो क्या यो कुरा होइन। अहिले आएर अब सबै आम सडकमा बालबालिकाहरू त्यसले के हो त फिजिकल्ली त्यसले उसलाई चाहिँ स्वस्थ त बनाइराख्यो तर मेन्टली पनि त्यसले ठिक ठाउँमा ल्याउँछ त्यसले। त्यसो भएकाले गर्दा कुरा के हो भने जबसम्म मेन्टली र फिजिकल्ली मान्छे सचेत हुँदैन नि, एकदम एक्टिभ हुँदैन र एकदमै
हेल्दी हुँदैन तब उसले समाजलाई केही पनि दिन सक्दैन। त्यसो भएकोले गर्दा तपाईँ चाहे स्टिभ जब्स हेर्नुहोस्, उसले अकालमा स्टिभ जब्स जस्तो मान्छे हामीले त्यस्तो रोगबाट हामीले गुमाउनु पर्यो होइन। स्टिभ जब्स भनेको यो संसारको मानवीय एउटा चाहिँ नि सभ्यतामा यो अनौठो प्राणी थियो स्टिभ जब्स। त्यसो भएकोले गर्दा भोलि यसले गर्दा अब यस्ता रोगले गर्दा धेरै राम्रा राम्रा मानव सभ्यताका असल मान्छेहरू गुमाउन पुगेका छौँ। त्यसो भएकोले गर्दा अब हाम्रा गतिविधिहरू, हाम्रा योजनाहरू, हाम्रा चाहिँ नि प्रत्येक दिनका दिनचर्याहरू कस्तो हुनु पर्यो भने एकदम सकारात्मक सोच उन्मुख। हामीले सोचेको, हामीले चाहिँ गरेको, हामीले अभिव्यक्ति गरेको चिजले समाजमा त्यसले अर्थ राख्नुपर्छ। त्यसो भएकोले गर्दा अहिले समाज एकदम गोलमोटोलमा हिँडिरहेछ। त्यसो भएकोले गर्दा सबैले आफ्नो भूमिका निर्वाह गरौँ, सकारात्मक सोचका साथ हिँडौँ र सबैले चाहिँ आफ्नो कर्तव्य, शिक्षकले शिक्षकको भूमिका निर्वाह गर्नु पर्यो होइन। पत्रकारले पत्रकारको भनेको जस्तै बालकुमार सर एउटा चाहिँ पर्फेक्ट प्रोफेसनल जर्नलिस्ट हो तपाईँ होइन। तपाईँ चाहिँ पर्फेक्ट भनेको पेसेवर पत्रकार हो, व्यवसाय। म भनेको मतलब म समाजसेवा स्वयंसेवी हिसाबले म राजनीति गर्छु भनेर मैले हरेक कुरा मैले लोभलाई त्यागेर हिँडेको म एउटा राजनीतिकर्मी हुँ। त्यसो भएकोले गर्दा हामी एउटै मान्छेले पनि दसतिर विभिन्न लोभ हालेर हिँडिरहेको छ। हाम्रो जालपुर भेरी नगरपालिकाको सन्दर्भमा ऊ पत्रकार हो कि ऊ कर्मचारी हो त्यो छुट्याउन गाह्रो छ। ऊ राजनीतिकर्मी हो कि ठेकेदार हो भन्ने कुरा छुट्याउन गाह्रो छ। मेरो यो जनप्रतिनिधि ऊ ठेकेदार हो भन्ने कुरा बुझ्न गाह्रो छ। हो एउटा चाहिँ उसलाई गर्न अधिकार छ, तर उसले नैतिकता मोरल ग्राउन्ड गरेर म के हुँ भन्ने कुरा उसले चिनारी दिनुपर्ने, उसले नबनिदिनु पऱ्यो क्या, उसले आफै थाहा पाउनु पऱ्यो भन्ने कुरा हो होइन। अब हो त्यही भएकोले गर्दा पत्रकारितामा लागेका साथीहरूको इज्जतै छैन, किनकि त्यो कुरा एउटा कर्मचारीले गरिदिरहेको छ त होइन। राजनीतिक कर्मीले गर्नुपर्ने उसले सम्मान पाइरहेको छैन, किनकि अहिले एउटा शिक्षकले गरिदिरहेछ। शिक्षक राजीनामा गर्छ, भोलि आउँछ ताकि हो डब्लुटिडब्लु भएर चाहिँ बस्ती बस्ती टोल टोलमा मसिनो ढङ्गले जनताका इस्युमा काम गर्ने चाहिँ राजनीतिक कर्मीको त्यहाँ इज्जत छैन होइन। त्यसो हुँदाखेरि कुरा के हो भने हामी पक्का चाहिँ नि हामीले चाहिँ किसानलाई हामीले अब अहिले बल्ल बल्ल किसानहरू पक्का व्यवसाय हुँदैछ। अब बालकुमार सरलाई भन्नुपर्दा अहिले फेक भनेको मतलब अब अनुदानका बिउ बिरुवा कार्यक्रम लिने चाहिँ किसानहरू हामी कहाँ आउनै छोडे। जेरो कम्प्लेन, अहिले हामीसँग जेरो पनि गुनासो छैन होइन, व्यवसायतिर गयो। त्यसो भने गर्दा यो परिस्थिति अब यो ट्रेन्ड भत्किँदैछ र सप्रिँदैछ कि। त्यसो भएकोले गर्दा यो पहिलो कार्यकाल संहिता कार्यान्वयनको पहिलो कार्यकालमा हामी सबै कुरा चाहिँ अब एकै ठाउँमा ल्याइहाल्छौँ। यो जटिल पनि होइन होइन, त्यसो भए के अरे यो सजिलो पनि होइन, जटिल छ। त्यसो भएकोले गर्दा म के भन्न चाहन्छु, हामी सकारात्मक सोचका साथ तथ्याङ्कमा आधारितमा रहेर हामी आफ्नो ठाउँबाट भूमिका निर्वाह गरौँ। भेरी नगरपालिका बन्छ, भेरी नगरपालिकाबाट जालकोट बन्छ र समग्र मुलुक बन्नको निम्ति यसले एउटा कोशी ढुङ्गाको रूपमा यसले काम गर्छ र स्थापित हुन्छ भन्ने मलाई लाग्छ। हुन्छ, एकदमै अत्यन्त व्यस्तताका बाद पनि समय दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद, थ्याङ्क यू। ठिक छ।